एफएनसीसीआई को 54औं साधारण सभा काठमाडौँमा सुरु। स्वदेशमै लगानी गर्न प्रधानमन्त्रीको आग्रह। बजेट तथा मौद्रिक नीति मार्फत घोषणा भएका कार्यक्रम कार्यान्वयन गर्न उद्योगीको माग। बिहीबार शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत ऐतिहासिक कीर्तिमानी। परिसूचक 1900 अङ्क नजिक उक्लिँदा कारोबार रकम 7.5 अर्ब माथि। र 2 दिने भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृंगार दिनभर भेटघाट र कार्यक्रममा व्यस्त। दुई देशका समस्या समाधान गर्न सकारात्मक भएको उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा बिहीबारबाट सुरु भएको छ। भर्चुअल माध्यमबाट सुरु भएको साधारण सभाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै निवास बालुवाटारमा आयोजित विशेष समारोह मार्फत गर्नुभयो। साधारण सभाको उद्घाटनको अवसरमा प्रधानमन्त्री ओलीले स्वदेशी उद्योग सक्षम नभएकै कारण वैदेशिक लगानी आकर्षित गर्नु परेको उल्लेख गर्दै स्वदेशमै लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। नेपालभित्र कमाएर विदेशमा लगानी गर्ने उद्योगीप्रति रोष प्रकट गर्दै उहाँले स्वदेशमै लगानी गर्नका लागि आवश्यक पर्ने न्यायोचित छुट, सुविधा, सहुलियत लगायत कानून बदलिएर भए पनि उपलब्ध गराउन तयार रहेको घोषणा पनि गर्नुभयो। हामी विदेशी पुँजी पनि आमन्त्रण गरिरहेका छौँ र विदेशी पुँजी आमन्त्रण गर्नका लागि अनेक प्रकारका सहुलियत सुविधाहरूको घोषणा गरिरहेका छौँ भने हाम्रै उद्यमी व्यवसायीहरूले यहाँको पुँजी बाहिर लगेर 2-4 पैसा बढी कमिन्छ भने पनि बाहिर लगेर लगानी गर्ने बाटो चाहिँ त्यो उचित होइन। हामी देशप्रति माया गर्न सिकौँ। हाम्रामा लगानीका अवसर सिद्धिएन, हाम्रोमा लगानीका अवसरहरू सिद्धिएका छैनन्। हाम्रोमा त झन् अवसर छ, किनभने हामीसँग केही पनि छैन। के प्रयोजनका लागि बाहिरतिर लगानीका स्थानहरू खोज्छौँ भने त्यो सुल्टो बाटो हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई आवश्यक पर्ने सुविधा, सहुलियत, छुट, कानुन बमोजिम जे दिन सकिन्छ, मिल्न सकिन्छ, या जे न्यायोचित हुन्छ त्यो कानुन बदलेर पनि हामी उपलब्ध गराउँछौँ, जे न्यायोचित छ। प्रधानमन्त्री ओलीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रति इङ्गित गर्दै सरकारले दलाल पुँजीवाद र नव उदारवाद पुँजीवादको बाटो लियो भन्दै भ्रामक प्रचार भइरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले उदारवादी अर्थतन्त्र अङ्गीकार नगरेको भन्ने आरोप र भ्रामक तथ्यको पछि नलाग्न आग्रह गर्दै स्वदेशी उद्यमी बीच कुनै फरक व्यवहार नगरिने स्पष्ट पनि पार्नु भएको छ। कारोबार भने निष्पक्ष भएर गर्न उहाँले उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। तपाईहरुले बजारमा दलाल पुँजीवाद, नव उदारवादी पुँजीवाद, सरकारले, प्रधानमन्त्रीले दलाल पुँजीवादलाई प्रश्रय दियो, नव उदारवादी पुँजीवादी बाटो लियो, अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरूलाई डिभाइड गर्ने र त्रसित बनाउने खालका अभिव्यक्तिहरू सुनेर तपाईँहरूमा केही दुविधा उत्पन्न भएको पनि हुनसक्छ। सरकारका निम्ति त्यस्तो हुँदैन। सबै उद्यमीहरू, सबै व्यवसायीहरू, ती सबै राष्ट्रका निम्ति काम गरिरहेका
राष्ट्रमा योगदान गरिरहेका, राष्ट्रका निम्ति उत्पादन गरिरहेका, राष्ट्रका निम्ति रोजगारी दिइरहेका, राष्ट्रका निम्ति कर तिरिरहेका र राष्ट्रका साझा सम्पत्ति हुन्, समान छ। राज्यको नजरमा सबै समान छन् र राज्यले सबैलाई कानुन सम्मत ढङ्गले, यथोचित ढङ्गले संरक्षण प्रदान गर्छ, सुरक्षा दिन्छ। यति हो राज्यले आग्रह गर्छ तपाईँहरूसँग कि तपाईँहरूको कारोबार फेयर होस्, कारोबारमा अनफेयरनेस नहोस्। यस्तै प्रधानमन्त्री ओलीले निजी क्षेत्रले माग गरे अनुसारको कोभिड पछिको अर्थतन्त्र पुनरुत्थानको लागि राहतको प्याकेज ल्याउन नसकिएको स्वीकार गर्दै सरकारले क्षमता अनुसार राहतको प्याकेज ल्याएको स्पष्ट पनि पार्नुभयो। उहाँले कोभिडबाट उत्पन्न असहज परिस्थितिमा आर्थिक क्रियाकलाप चलायमान बनाउन सरकार र निजी क्षेत्र बीचको संयुक्त प्रयासबाट मात्र सम्भव रहेको पनि बताउनुभयो। उद्यमी व्यवसायी साथीहरूलाई लाग्छ कतिवटा देशका सरकारहरूले उद्योगहरू व्यवसायहरूको पुनरुत्थानका लागि ठुलो रकम दिइराखेका छन्, नेपाल सरकार किन दिँदैन? नेपाल सरकार पनि मनको गरिब होइन, दिने इच्छा नगर्ने होइन, तर नेपाल सरकारको क्षमता, आर्थिक क्षमता, यसको फाइनान्सियल क्षमता यो साथीहरूले हेर्नुभएको छ। त्यस कारण हामीले आफ्नो अभिभावकको गच्छे अनुसार मात्रै अपेक्षा गर्न वाञ्छनीय हो। गच्छे कति छ त्यस अनुसार म यहाँहरूलाई कमसेकम एस्योर गर्न चाहन्छु, नेपाल सरकारले गच्छे अनुसार वा गच्छेभन्दा अझ अगाडि एक कदम अगाडि बढेर यहाँहरूलाई साथ लागि सहयोगको हात बढाउनेछ। त्यसअघि धारणा राख्ने क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले कोभिडका कारण अर्थतन्त्रमा चौतर्फी समस्या देखिएको उल्लेख गर्दै निजी र सरकार बीच सहकार्य गरेर सङ्कट समाधानको बाटोमा अघि बढ्नुपर्ने बताउनुभयो। सरकारले बजेट तथा मौद्रिक नीति मार्फत ल्याएका कार्यक्रमहरू कार्यान्वयनमा ल्याउन पनि उहाँले जोड दिनुभयो। यो परिस्थितिमा अर्थतन्त्रलाई राइट ट्र्याकतर्फ लैजान नेपाल सरकार तथा निजी क्षेत्रको बीच पार्टनरशिप अप्रोचमा काम गर्नुपर्ने सुझावसहित सम्माननीय प्रधानमन्त्री ज्यूमा रिहाई सुझाव राख्न अनुमति चाहन्छु। हाम्रो चुनौतीहरूलाई हामीले अब अवसरको रूपमा लिनुपर्छ। कोभिड प्रभावित उद्योग व्यवसायका लागि सरकारले बजेट तथा मौद्रिक नीति मार्फत ल्याएका कार्यक्रमले निजी क्षेत्रका तर्फबाट हामीले स्वागत गर्न चाहन्छौँ। त्यसको प्रभावकारी कार्यान्वयनको लागि पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। महासङ्घीय अध्यक्ष राणाले विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना राष्ट्रिय सहमतिको आधारमा अनुमोदन गर्न समेत प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। प्रतिष्ठित र निकै बहसको विषय बनेको विद्युत प्रसारण लाइन र सडक पूर्वाधार विकाससँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनामा राष्ट्रिय सहमतिको साथ छिटो पारित गर्नुपर्ने हाम्रो निजी क्षेत्रको सुझाव छ। यसले विद्युत प्रसारणको पूर्वाधार विकासमा निकै ठुलो सहयोग गर्ने, रोजगारीको अवसरहरू प्रदान गर्ने र यसबाट थप अन्य परियोजना समेत भित्राउन सहयोग पुग्ने हुँदा अविलम्ब यसलाई पारित गर्ने वातावरण बनाइस र उद्योग वाणिज्य महासङ्घबाट आवश्यक सहयोग गर्नको लागि हामी तयार रहेको निवेदन गर्न चाहन्छु। कार्यक्रमका सहभागीलाई धन्यवाद ज्ञापन गर्न पोडियममा पुगेका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले समुन्नत मुलुक निर्माणका लागि अर्थतन्त्रको पुनरुत्थान, कृषि र MSME को प्रवर्धन एवं लगानी विस्तार गरी करिब 4 लाख रोजगारी सहित दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने गरी भिजन पेपर तयार गरिरहेको बताउनुभयो। नेपालको अर्थतन्त्र कसरी चलायमान र गतिशील बनाउन सकिन्छ र के लागि प्राथमिकता दिन सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। यो प्राथमिकताको ढाँचा तयार गरी अब गठन हुने कार्यकारिणी समितिबाट अनुमोदन गरी सार्वजनिक गर्ने पनि मैले योजना बनाएको छु। उच्च आर्थिक वृद्धि, पर्याप्त रोजगारी सृजना र स्रोत साधन सम्पन्न सरकार समुन्नत, समावेशी र उत्थानशील अर्थतन्त्रको मुख्य आधार हो। दिगो आर्थिक वृद्धि, रोजगारी र राजस्वको मुख्य स्रोत निजी क्षेत्र हो। समुन्नत
मूलक निर्माणमा निजी क्षेत्रको भन्दा बढी योगदान पुर्याउन व्यवसाय मैत्री वातावरण अपरिहार्य शर्त हो। हामी दोहोरो अङ्कको आर्थिक वृद्धि, वार्षिक 4 लाख युवालाई रोजगारी सृजना, व्यापार घाटा कम गर्ने र नियन्त्रण गर्ने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, सरकार वा अन्य सरकारवालाहरूसँग पहल गर्नुको साथै आफ्नो तर्फबाट पनि योगदान गर्न चाहन्छु। साधारण सभाले नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम रहेको छ। नयाँ नेतृत्व चयनका लागि शनिबार मतदानको कार्यक्रम राखिएको छ। नेपालको शेयर बजारमा बिहीबार नेप्से परिसूचकका साथै कारोबार रकममा समेत ऐतिहासिक कीर्तिमान कायम भएको छ। साताको अन्तिम दिन बिहीबार शेयर बजारमा नेप्से परिसूचक र खरिद बिक्री रकम दुवैले अहिलेसम्मको अधिकतम सीमामा नयाँ रेकर्ड कायम भएको हो। बिहीबार नेप्सेले यस अघिको उच्चतम बिन्दु 1881 को बिन्दुलाई क्रस गरी 1893.24 बिन्दुमा पुगेर बन्द भएको छ। आज उतार चढाव बीच कारोबार बन्द हुँदा नेप्से 18.43 अङ्कले बढेको छ। आज उतार चढाव भइरहँदा नेप्से अधिकतम 1927 बिन्दुसम्म पुगेको थियो। सेन्सेटिभ परिसूचक पनि 2.85 अङ्कले बढेर 365.18 अङ्कमा बन्द भएको छ। कारोबार रकमले पनि अहिलेसम्मकै नयाँ कीर्तिमान कायम गरेको छ। दिनभर 201 कम्पनीको 7 अर्ब 61 करोड 30 लाख 30,091 रुपैयाँको 1 करोड 71 लाख 88,049 किता शेयर खरिद बिक्री भएको छ। अहिले शेयर बजारका लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकोले लगानीकर्ताले लगानी बढाउँदै गएका छन्। त्यसैले बजारमा शेयरको माग बढेको छ भने परिसूचक र कारोबार रकमले नयाँ उचाइ चुम्दै गएका छन्। बैंक तथा वित्तीय संस्थामा ब्याज दर घट्नु, कम्पनीहरूको पहिलो त्रैमासको वित्तीय विवरण राम्रो निस्कनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बढ्नुले लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। बिहीबार बैंकिङ, जलविद्युत, अन्य र म्युचुअल फन्ड समूहको परिसूचक बढेको छ भने बाँकी सबै समूहको परिसूचक घटेका छन्। आज सबैभन्दा धेरै कारोबार नेपाल पुनर्बीमा कम्पनीको भएको छ। कम्पनीको मात्रै 58 करोड 13 लाख 17,000 रुपैयाँको कारोबार भएको छ। यस्तै नोबेल बैंकको 38 करोड 34 लाख कारोबार भएको छ। 20 करोड भन्दा माथि कारोबार हुने कम्पनीहरूमा शिवम सिमेन्ट, नेपाल दूरसञ्चार कम्पनी, नेपाल बैंक, प्रभु बैंक, हिमालयन डिस्टिलरी र नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको भएको छ। बजारमा सबैभन्दा धेरै एनएमबी माइक्रो फाइनान्सका शेयर धनीले 10% कमाएका छन्। बजारमा तीव्र उतार चढाव हुँदा सबैभन्दा धेरै गुमाउनेमा साल्ट ट्रेडिङ कर्पोरेसनका शेयर धनीले गुमाएका छन्। 2 दिने नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला बिहीबार दिनभर भेटघाट र कार्यक्रममा व्यस्त हुनुभएको छ। नेपाल र भारत बीचको परराष्ट्र सचिव स्तरीय बैठकमा सहभागी हुन बिहीबार बिहान नेपाल आउनुभएको श्रृङ्गलाले बिहीबार प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। श्रृङ्गलाले बिहीबार नै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली तथा परराष्ट्र सचिव भरतराज पौडेलसँग द्विपक्षीय भेट समेत गर्नुभएको छ। सो क्रममा उहाँले परराष्ट्र मन्त्री गेवालीलाई भारत सरकारको तर्फबाट 2000 थान रेमडेसिभिर खोप हस्तान्तरण गर्नुभयो। त्यसअघि उहाँ बिहीबार नै काठमाडौँको एक होटलमा आयोजित 2 देशका परराष्ट्र सचिव स्तरीय बैठकमा सहभागी हुनुभयो। बैठकमा 2 देशबीच विभिन्न सहयोगका क्षेत्रहरूमा छलफल गर्नुका साथै 2 देशबीचका समस्या समाधान गर्न सकारात्मक भएको पनि बताइएको छ। भारतले नेपाली भूभाग लिम्पियाधुरा कालापानी क्षेत्रमा अतिक्रमण गरेर सडक मार्ग बनाई उद्घाटन समेत गरेको सन्दर्भ र नेपालले लिम्पियाधुरा क्षेत्रलाई नक्सामा समेटेपछि 2 देशबीच सम्बन्ध चिसिएको बेला श्रृङ्गलाको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। श्रृङ्गला शुक्रबार स्वदेश फर्किँदै हुनुहुन्छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। FNCCI को 54औं साधारण सभा काठमाडौँमा सुरु। स्वदेशमै लगानी गर्न प्रधानमन्त्रीको आग्रह। बजेट तथा मौद्रिक नीति मार्फत घोषणा भएका कार्यक्रम कार्यान्वयन गर्न उद्योगीको माग। बिहीबार शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत ऐतिहासिक कीर्तिमानी। परिसूचक 1900 अङ्क नजिक उक्लिँदा कारोबार रकम 7.5 अर्ब माथि। र 2 दिने भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला दिनभर भेटघाट र कार्यक्रममा व्यस्त। 2 देशका समस्या समाधान गर्न सकारात्मक भएको उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।